हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 सिभिल इन्जिनियरिङ तर्फबाट चाहिँ आरसीसी सब्जेक्टको च्याप्टर 1 लाई नै कन्टिन्यू गर्दैछौँ। हामीले डिजाइन कन्सेप्ट अफ रेनफोर्स कन्क्रिटको कन्टेन्ट्समा हेर्दा चाहिँ प्रोपर्टिज अफ कन्क्रिट एन्ड स्टिल रेनफोर्समेन्ट यो सकिसकेका छौँ र आजको हाम्रो टपिक हुनेछ बिहेभियर अफ रेनफोर्स्ड कन्क्रिट एन्ड बेन्डिङ। सो ढिलो नगरिकन अब हामी हाम्रो कन्टेन्टतिर लागौँ। ओके, सो हामीसँग के छ यहाँ 1.2 मा बिहेभियर अफ रेनफोर्स्ड कन्क्रिट एन्ड बेन्डिङ। अब हामीलाई दुईटा कुरा थाहा हुनु पर्यो, एउटा पीसीसी अर्को आरसीसी, दुईटैको नेचर कस्तो हुन्छ त। जस्तै मैले कुनै पनि बेन्डिङ फोर्स लगाएँ भने, कुनै पनि मैले फोर्स लगाएँ भने यदि पीसीसी छ भने त्यो डाइरेक्ट ब्रेक भइदिन्छ भनेपछि त्यो ब्रिटल मेटेरियल हो है। त्यसै गरी यदि आरसीसी मैले युज गर्दैछु भने आरसीसीले पहिला बेन्ड भएर मलाई वार्निङ दिन्छ, त्यस पछाडि बल्ल त्यसको जति बेला अल्टिमेट स्ट्रेन्थ पनि अब थाम्न सक्दैन, रेसिस्ट गर्न सक्दैन, त्यति बेला अब बल्ल गएर त्यो फ्र्याक्चर हुन्छ। सो त्यो एकैचोटिमा चाहिँ ब्रेक हुँदैन, त्यसो मेटेरियललाई चाहिँ हामीले डक्टाइल मेटेरियल भनेका छौँ। र पीसीसी अब कम्प्रेसिभ स्ट्रेस लिन तयार छ तर टेन्साइल स्ट्रेस लिन तयार छैन। जस्तै एउटा कुनै बीम थियो, त्यो बीममा मैले माथिबाट यदि लोड लगाएको छु भने बीम यसरी केही डिफ्लेक्ट हुन खोज्छ है, बेन्ड हुन खोज्छ। अब बेन्ड हुन खोज्दा चाहिँ यो जुन बिचको एक्सिस हामीले देखिरहेछौँ, यो रेड कलरको लाइन, यो बिचको एक्सिसमा चाहिँ कुनै पनि टाइपको स्ट्रेस आउँदैन, न त कम्प्रेसिभ न त टेन्साइल, र त्यो एक्सिसलाई चाहिँ हामीले न्युट्रल एक्सिस भन्छौँ। र यसकै जुन लेयर हुन्छ त्यो लेयरलाई चाहिँ हामीले न्युट्रल लेयर भन्छौँ। अब त्यो न्युट्रल एक्सिस भन्दा माथिको जुन यो छ नि मेरो यो पार्ट चाहिँ, यो जोन dy2 डिस्टेन्स यहाँ जुन देखाइरहेछ अहिले, यो न्युट्रल एक्सिस भन्दा माथिको जोन, त्यो जोन चाहिँ कम्प्रेस हुन खोज्छ भनेपछि त्यसको लेन्थ जति थियो त्यो लेन्थ चाहिँ सानो हुन खोजिरहेछ। अब त्यो जोनलाई चाहिँ हामीले कम्प्रेसन जोन भन्यौँ। र यो जुन तलको जोन हामीले देखिरहेछौँ, यो न्युट्रल एक्सिस भन्दा तलको जोन, त्यो चाहिँ अझै इलङ्गेट हुन खोज्छ, जहाँ टेन्साइल स्ट्रेस आउँछ, र त्यसलाई हामीले टेन्सन जोन भन्छौँ। अब हाम्रो जुन कन्क्रिट छ पीसीसी, प्लेन सिमेन्ट कन्क्रिट, प्लेन सिमेन्ट कन्क्रिटले चाहिँ यो कम्प्रेसनलाई थाम्न सक्छ, किन त्यसको कम्प्रेसिभ स्ट्रेन्थ धेरै छ। तर यो जुन टेन्सन फेलियर भइरहेछ यहाँ तलबाट, यो जुन यहाँ हेरौँ त यो क्र्याक हुन खोजिरहेछ नि, यो क्र्याकहरूलाई त्यसले रेसिस्ट गर्न सक्दैन, धेरै कम हुन्छ त्यसको टेन्साइल स्ट्रेस, एकदम नको बराबर हुन्छ। अनि त्यसलाई ओभरकम गर्न हामीले आरसीसी स्ट्रक्चरहरू युज गर्छौँ। सो अब यहाँ हेरौँ त के लेखिएको छ हामीसँग। Plain cement concrete is capable for taking compressive load only, but have minimum capacity to take tensile load, while reinforced concrete structures have capability to take compressive as well as tensile load. यही कुरा भनेको छ, पीसीसीले चाहिँ कम्प्रेसिभ लोड लिन सक्छ तर टेन्साइल लोड लिनलाई उसँग एकदम मिनिमम क्यापेसिटी हुन्छ। र रेनफोर्स्ड कन्क्रिटको कुरा गर्छौँ भने त्यसले कम्प्रेसिभ पनि लिन सक्छ र टेन्साइल लोड पनि लिन सक्छ। द प्लेन सिमेन्ट कन्क्रिट स्ट्रक्चर्स फेल्स इन टेन्सन बट रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर्स आर लेस लायबल टु फेल अन्डर द सेफ डिजाइन लोड्स। अब पीसीसीको कुरा गर्दा टेन्सनमा चाँडै फेल भइदिन्छ, तर आरसीसीको कुरा गर्दा चाहिँ यदि डिजाइन लोडसम्म त्यसलाई हामीले लोड दिइरहेछौँ भने, सेफ डिजाइन लोडसम्म लोड दिइरहेछौँ भने फेल हुने चान्स चाहिँ एकदमै न्यून हुन्छ, एकदमै कम चान्स हुन्छ। तर हाम्रो टपिक के छ त, बिहेभियर अफ रेनफोर्स्ड कन्क्रिट इन बेन्डिङ। अब रेनफोर्स्ड कन्क्रिटको बिहेभियर कस्तो हुन्छ त थ्रु आउट द बेन्डिङ प्रोसेस, त्यसको लागि चाहिँ हामीले एउटा सानो एक्सपेरिमेन्ट गऱ्यौँ। जुन एक्सपेरिमेन्टमा के छ भने, एउटा हामीसँग रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर छ, बिमलाई नै लिएका छौँ, त्यसमाथि चाहिँ हामीले युनिफर्मली डिस्ट्रिब्युटेड लोड एक्ट गराउँदैछौँ। टु अन्डरस्ट्यान्ड द बिहेभियर अफ बीम बिफोर डिजाइनिङ, लेट अस कन्सिडर दैट अ आरसी बीम इज सब्जेक्टेड टु ट्रान्सभर्स लोडिङ एन्ड द लोड इज ग्रेजुअली इन्क्रिज इन म्याग्निट्युड अन्टिल द बीम फेल्स। ल यहाँ एउटा बीम छ, सिम्पली सपोर्टेड बीम। अब यो बीममा चाहिँ हामीले ट्रान्सभर्स लोडिङ गर्छौँ। ट्रान्सभर्स लोडिङ भनेको एक्रस द लङ्गिट्युडनल एक्सिस, यो भनेको लङ्गिट्युडनल एक्सिस हो र यसको परपेन्डिकुलरमा जुन फोर्स लागिरहेछ त्यसलाई हामीले ट्रान्सभर्स लोडिङ भन्छौँ। अब यो ट्रान्सभर्स लोडिङलाई चाहिँ हामीले केही रेटमा बढाउँदै जान्छौँ, इन्क्रिज गर्दै जान्छौँ, र कति बेलासम्म इन्क्रिज गर्ने, जति बेलासम्म हाम्रो यो बीम फेल हुँदैन त्यति बेलासम्म हामीले यसको म्याग्निट्युडलाई इन्क्रिज गर्दै जाने हो। द बीम विल गो थ्रु
3 स्टेजेस बिफोर एनी टाइप्स अफ कोल्याप्स। र यो कुनै पनि कोल्याप्स हुनुभन्दा अगाडि यसले 3 वटा स्टेज पार गर्छ। जस्तै मैले लोड लगाउन सुरु गरेँ त्यहाँदेखि लिएर यो कोल्याप्स हुने बेरसम्म चाहिँ यसले 3 वटा स्टेज पार गरिसकेको हुन्छ। फर्स्ट स्टेज छ अनक्रैक्ड कन्क्रिट स्टेज, सेकेन्ड छ क्रैक्ड कन्क्रिट इलास्टिक स्ट्रेस स्टेज एन्ड अल्टिमेट स्ट्रेन्थ स्टेज। अब यो 3 वटा स्टेज भनेको के हो त्यही कुरा चाहिँ खासमा हामीले पढ्नुपर्ने छ यो टपिकमा। सो नम्बर ए मा हेरौँ अनक्रैक्ड कन्क्रिट स्टेज। एट स्मल लोड्स व्हेन द टेन्साइल स्ट्रेसेस आर लेस देन द मोडुलस अफ रप्चर। मोडुलस अफ रप्चर भनेको द बेन्डिङ टेन्साइल स्ट्रेस एट विच द कन्क्रिट बिगिन्स टु crack. The entire cross section of the beam resists the bending with compression on one side and tension on the other, and this stage is known as uncracked concrete stage or stage 1. ल अब यहाँ के भन्न खोजेको छ भने मानौ यो बीम छ, बीममा मैले कुनै लोड लगाएँ। अब यो लोड यति कम छ है, यति कम छ कि यहाँ कुनै पनि खालको क्र्याक आउँदैन, कुनै पनि खालको फ्र्याक्चर आउँदैन, कुनै पनि खालको रप्चर आउँदैन। सो जति बेला मोडुलस अफ रप्चर भन्दा कम लोड हुन्छ नि यो, अब मोडुलस अफ रप्चर भनेको हो त यस्तो टेन्साइल स्ट्रेस जसले गर्दा चाहिँ कन्क्रिटमा क्र्याक आउन थाल्यो त्यसलाई हामीले के भन्छौँ मोडुलस अफ रप्चर भन्छौँ। र त्यो टेन्साइल स्ट्रेस भन्दा पनि यदि कम लोड छ भने त्यति बेला के हुन्छ यो बीमको जुन क्रस सेक्सन हामीले देखिरहेछौँ नि, अब यो बीमको पुरै सेक्सनले नै के गर्छ भने यो लोडलाई रेसिस्ट गर्न सक्छ। किन त्यति बेला त कुनै पनि खालको क्र्याक आएको छैन नि त, कम्प्रेसनमा पनि आएको छैन, टेन्साइलमा पनि आएको छैन भनेपछि हाम्रो बीमको होल क्रस सेक्सनले त्यसलाई रेसिस्ट गर्न सक्यो। अब यो के भन्छ टेन्साइल जोनले पनि रेसिस्ट गर्न सक्यो, यो कम्प्रेसन जोनले पनि रेसिस्ट गर्न सक्यो कुनै पनि खालको क्र्याक आएन भने। र यस्तो जोनलाई यस्तो स्टेजलाई चाहिँ हामीले के भन्छौँ भने अनक्रैक्ड कन्क्रिट स्टेज। यो स्टेजमा चाहिँ हाम्रो कन्क्रिट हाम्रो बीम अलिकति पनि क्र्याक हुँदैन, यो हाम्रो फर्स्ट स्टेज हो। अब यहाँ देखाएको छ बिफोर क्र्याकिङ, क्र्याक हुनुभन्दा अगाडिको स्टेजमा यहाँ अनक्रैक्ड सेक्सन देखाएको छ। यो जुन बिचमा हामीले दुईटा डट देखिरहेछौँ त्यो भनेको हाम्रो रड हो, यो भनेको लङ्गिट्युडनल यहाँ देखाएको छ क्रस सेक्सनमा है। यसैलाई यदि मैले काटेर साइडबाट हेरेँ भने मान्नु दुईटा रड छ भने मलाई यो दुईटा देखियो, माथिबाट चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाएको छ। अब अहिलेसम्म चाहिँ कुनै पनि क्र्याक आएको छैन। सो क्र्याक आउनुभन्दा अगाडिको सिन हो यो। अब यसमा स्ट्रेन पनि लिनियरली भेराइ गरिरहेछ र स्ट्रेस पनि लिनियरली भेराइ गरिरहेछ है। अब हामीले के गर्यौँ भने अहिले क्र्याक त आएको थिएन, अब क्र्याक आएको थिएन भने हामीले एउटा स्टेज हेऱ्यौँ, त्यस पछाडि चाहिँ हामीले लोडलाई अब लोडको म्याग्निट्युडलाई हल्का इन्क्रिज गर्छौँ र हल्का इन्क्रिज गरिसके पछाडि हामी अब अर्को स्टेजमा पुग्छौँ। त्यो स्टेजको नाम के हो भने क्र्याक्ड कन्क्रिट इलास्टिक स्ट्रेस स्टेज। अब यो स्टेजमा के हुन्छ भन्ने कुरा हेरौँ। एट लोड्स बियोन्ड मोडुलस अफ रप्चर क्र्याक्स बिगिन टु डेभलप इन द बटम फाइबर अफ द बीम। अब मोडुलस अफ रप्चर मैले भर्खरै भनेको थिएँ यस्तो टेन्साइल स्ट्रेस जसले गर्दा हाम्रो कन्क्रिटमा क्र्याक आउन थाल्छ। अब त्यस्तो लोड भन्दा यदि हामीले लोड अझै बढाइदियौँ भने त्यति बेला के हुन्छ यो जुन बटम पार्ट हामीले देखिरहेछौँ यो बटम पार्टमा चाहिँ क्र्याक आउन थाल्छ। यहाँ हेरौँ यहाँ कस्तो क्र्याक आएको छ नि हो, यो बटम पार्टमा चाहिँ क्र्याक आउन थाल्यो। किनकि हाम्रो यो जुन पिसिसी छ, अब पिसिसी त टेन्सन लिन सक्दैन त्यसले हैन, टेन्साइल स्ट्रेस त लिन सक्दैन। किन त्यसको टेन्साइल स्ट्रेन्थ एकदमै कम छ। त्यही भएर के हुन्छ त छिटो यो टेन्सन जोनमा नै क्र्याक आउन थाल्छ। The moment developed at that loads when the tensile stress in the bottom of the beam equals the modulus of rupture is termed as cracking moment. ल यहाँ अब क्र्याक कति बेला आउँछ जति बेला बटमको टेन्साइल स्ट्रेस मोडुलस अफ रप्चरसँग बराबर हुन्छ। मोडुलस अफ रप्चर भनेकै यस्तो लोड हो जहाँ क्र्याक आइरहेछ है। सो त्यति बेला चाहिँ टेन्साइल स्ट्रेस र मोडुलस अफ रप्चर दुइटै बराबर हुन्छ र त्यति बेला जुन मोमेन्ट डेभलप हुन्छ नि त्यो मोमेन्टलाई हामीले के भनेका छौँ त क्र्याकिङ मोमेन्ट, जसलाई हामीले एमसीआरले डिनोट गरेका छौँ। On further increase in the load intensity, the moment will become greater than the cracking moment and cracks quickly spread up to the concrete surrounding the neutral axis and neutral axis begins to move upwards. ल अब यहाँ के हुन्छ भने यहाँ फिगरमा पनि हामीले हेर्न सक्छौँ। अब जति बेला हामीले यो क्र्याकिङ मोमेन्ट भन्दा अझै यो मोमेन्ट माथि गइदियो भने बढ्यो भने इट मिन्स कि हामीले यदि लोडलाई अझै इन्क्रिज गर्यो भने त्यति बेला के हुन्छ यो जुन तल यो टेन्साइल जोनमा जुन यो क्र्याक आइरहेछ त्यो क्र्याकहरू बिस्तारै अब माथितिर स्प्रेड हुन थाल्छ। माथितिर भन्दा पनि यो जुन न्युट्रल एक्सिस छ नि यो न्युट्रल एक्सिसतिर
अब त्यो डेभलप हुन थाल्यो, स्प्रेड हुन थाल्यो। अब त्यो माथि स्प्रेड हुन थालिसके पछाडि त्यहाँ त अब टेन्साइल स्ट्रेस क्रिएट हुन थाल्यो नि त, त्यहाँ त स्ट्रेस आउन थालेको छ। अब यो जुन न्युट्रल एक्सिस थियो, यो केसमा के हुन्छ भने यो न्युट्रल एक्सिस अब माथितिर सिफ्ट हुन थाल्छ। माथितिर किन सिफ्ट हुन थाल्यो? न्युट्रल एक्सिस भनेको कस्तो, जहाँ कुनै पनि खालको स्ट्रेस आउँदैन। तर अब यो सबै एरियामा त स्ट्रेस आइसकेको छ, टेन्साइल स्ट्रेस। अब यसले गर्दा के भयो भने न्युट्रल एक्सिस माथितिर सर्न थाल्यो। Now concrete in the cracked zone cannot resist tensile stresses, so the effective concrete section is reduced. अब के हुन्छ भने यहाँ जुन यो क्र्याक आउन थालेको छ नि, यो क्र्याकहरूलाई अब हाम्रो कन्क्रिटले रेसिस्ट गर्न सक्दैन है। अब हाम्रो कन्क्रिटले रेसिस्ट गर्न सक्दैन, जसले गर्दा के हुन्छ भने इफेक्टिभ कन्क्रिट सेक्सन अब घट्छ। र यो कन्डिसनमा चाहिँ स्टिल रेन्फोर्समेन्ट इज रिक्वायर्ड टु टेक केयर अफ द टेन्साइल स्ट्रेसेस। अब यो कोल्याप्स नहोस् भनेर यो जुन क्र्याकहरू भइसकेको छ, त्यो क्र्याकहरूलाई रेसिस्ट गर्न अब हामीले के गर्नु पर्यो त, टेन्साइल जोनमा रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। जति पनि टेन्साइल स्ट्रेस छ त्यो सबै टेन्साइल स्ट्रेस अब कसले लिने भयो त, रेन्फोर्समेन्टले लिने भयो। हाम्रो कन्क्रिटले अलिकति पनि अब लिँदैन, लियो भने चाहिँ क्र्याक भएर गइदिन्छ। The stresses now developed will be transferred to the steel reinforcement. So जति स्ट्रेस यहाँ डेभलप भएको थियो त्यो सबै स्ट्रेस अब कहाँ गइदिन्छ त, हाम्रो स्टिल रेन्फोर्समेन्टमा गइदिन्छ। अब स्टिल रेन्फोर्समेन्ट त चाँडै ब्रेक हुने खालको मेटेरियल होइन, त्यो त डक्टाइल मेटेरियल हो, पहिला बेन्ड हुन्छ अनि मात्रै ब्रेक हुन्छ अथवा क्र्याक हुन्छ, हो कि होइन। तर कन्क्रिट कस्तो मेटेरियल थियो, एकैचोटिमा क्र्याक भइदिने। सो अब कन्क्रिटमा जति पनि टेन्साइल स्ट्रेस थियो, अब त्यो सबै टेन्साइल स्ट्रेस चाहिँ कहाँ ट्रान्सफर हुन्छ त, स्टिल रेन्फोर्समेन्टमा ट्रान्सफर हुन्छ। अब यो स्टेजलाई चाहिँ हामीले स्टेज 2 पनि भन्ने गरेका छौँ र यसलाई नै क्र्याक्ड कन्क्रिट स्टेज पनि भन्ने गरेका छौँ। क्र्याक्ड कन्क्रिट स्टेज किन भन्यो भने यही स्टेजमा हाम्रो कन्क्रिट क्र्याक हुन थाल्छ। बटम जुन छ नि हाम्रो, यो बटम र टेन्साइल जोन भनेर चिन्छौँ हामीले, त्यो टेन्साइल जोनबाट चाहिँ क्र्याकहरू माथितिर अब स्प्रेड हुन थालेको थियो। सो यो जोनलाई के भन्यो त, क्र्याक्ड कन्क्रिट स्टेज। सो यहाँ हामीले हेर्न सक्छौँ क्र्याक्ड सेक्सनको लागि यहाँ एउटा सेक्सन बनाइएको छ, त्यस पछाडि स्ट्रेन र स्ट्रेस डायग्राम पनि बनाएको छ। अब हामी जान्छौँ हाम्रो लास्टमा। सो लास्ट स्टेज छ हामीसँग अल्टिमेट स्ट्रेन्थ स्टेज, यिल्डिङ अफ टेन्सन रेन्फोर्समेन्ट एन्ड कोल्याप्स। अब यहाँ के हुन्छ भने जुन यो टेन्सन रेन्फोर्समेन्ट हामीले प्रोभाइड गरेका छौँ नि, हो त्यो टेन्सन रेन्फोर्समेन्टमा पनि अब केही खालेको फेलियर आउन थालेको छ, जसलाई हामीले के भनेका छौँ, यिल्डिङ अफ टेन्सन रेन्फोर्समेन्ट। मेबी अब त्यो बेन्ड हुन थालेको छ अथवा त्यो ब्रेक हुन थालेको छ, जे पनि हुनसक्छ। अब यहाँ पढौँ र फाइनली चाहिँ यसले नथाम्न सक्ने स्ट्रेन्थसम्म अब पुगिहाल्यो भने, त्यति स्ट्रेस पुगिहाल्यो भने फाइनली के हुन्छ, यो कोल्याप्स भइदिन्छ। If the loads are increased further, the tensile stress in the reinforcement and the compression stress in the concrete increases further. अब फेरि हामीले यदि यो लोडलाई अझै पनि बढाइदियौँ भने अघिसम्म यहाँ हेरौँ त हामीले के गर्यौँ त, पहिला मोडुलस अफ रप्चरसँग इक्वल गराएर त्यसभन्दा हल्का माथि उठाएका थियौँ होइन। त्यति बेला चाहिँ कन्क्रिटमा क्र्याक आएको थियो। अब त्योभन्दा पनि बेसी यदि हामीले लोड इन्क्रिज गर्यो भने जुन यो स्टिल रेन्फोर्समेन्टमा टेन्साइल स्ट्रेस क्रिएट भएको छ नि, ट्रान्सफर भएको छ, अब त्यो टेन्साइल स्ट्रेस पनि बढ्न थाल्छ है। र जुन यो कम्प्रेसन, यो माथिको जुन यो कम्प्रेसन जोन छ जहाँ कम्प्रेसिभ स्ट्रेस आइरहेछ, त्यो कम्प्रेसिभ स्ट्रेस पनि अब के हुन्छ त, बढ्न थाल्छ। भनेपछि अब स्टिल रेन्फोर्समेन्टको स्ट्रेस पनि बढ्न थाल्यो, अब कन्क्रिटको स्ट्रेस पनि बढ्न थाल्यो। द स्ट्रेसेस ओभर द कम्प्रेसन जोन विल बिकम नन लिनियर, हाउएभर द स्ट्रेन डिस्ट्रिब्युसन ओभर द क्रस सेक्सन इज लिनियर। यहाँ के भनेको छ भने यो जुन स्ट्रेन डिस्ट्रिब्युसन देखिरहेछ त्यो स्ट्रेन डिस्ट्रिब्युसन अझै पनि लिनियर नै हुन्छ, तर न्युट्रल एक्सिस भन्दा माथिको जुन यो स्ट्रेस डिस्ट्रिब्युसन देखिरहेछौँ त्यो अब नन लिनियर भइदिन्छ। नन लिनियर भनेपछि सेम प्रोपोर्सनमा अब इन्क्रिज हुँदैन, यहाँ नन लिनियर भइसकेको छ। एट वान पोइन्ट आइदर द स्टिल अर कन्क्रिट विल रिच इट्स respective capacity, steel will start to yield or the concrete will be crushed and this is called the ultimate strength stage or stage of collapse. अब लोड बढाउँदै जाँदा एउटा यस्तो कन्डिसन आइदिन्छ, एउटा यस्तो स्टेज आइदिन्छ जुन बेला कि त हाम्रो कन्क्रिट क्रस भइदिने कि त हाम्रो जुन स्टिल छ त्यो स्टिल यिल्डिङ हुन थाल्यो। अब कुनै बेला के हुन्छ त, दुईटै फेल हुन सक्छ। सो यहाँ तीनटा कन्डिसन बन्यो, कि त कन्क्रिट फेल भयो, क्रस भयो,
कि त हाम्रो स्टिलमा यिल्डिङ आयो, स्टिल फेल भएर गयो, कि त अब दुईटै फेल भयो। सो डिपेन्ड गर्छ हामीले कसरी रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ, ब्यालेन्स सेक्सन, अन्डर रेन्फोर्स्ड एन्ड ओभर रेन्फोर्स्ड। यो कन्सेप्ट चाहिँ हामीले पछि पछि हेर्छौँ के कस्तो छ भनेर। तर यहाँ कुरा के भन्न खोजेको छ भने एउटा त्यस्तो लोडमा पुग्छ अब जुन लोडमा चाहिँ कि त कन्क्रिट फेल भइदिन सक्छ, कि त हाम्रो स्टिलमा फेलियर आउन सक्छ। सो यस्तो स्टेजलाई चाहिँ हामीले के भन्छौँ भने अल्टिमेट स्ट्रेन्थ स्टेज अर द स्टेज अफ कोल्याप्स। स्टेज अफ कोल्याप्स किन भन्यो, किनकि हाम्रो यो जुन एलिमेन्ट छ, स्ट्रक्चर छ, त्यो स्ट्रक्चर नै अब के भइदियो त कोल्याप्स भइदियो। अथवा अल्टिमेट स्ट्रेन्थ स्टेज किन भनेको छ भने यसको जुन फाइनल स्ट्रेन्थ थियो नि, जुन जतिसम्म यसले चाहिँ थाम्न सक्थ्यो स्ट्रेसलाई, अब त्यसलाई पनि ओभरकम गरिदियो नि त। सो त्यो स्टेजलाई चाहिँ हामीले के भनेका थियौँ, सो जुन यसको स्ट्रेन्थ हुन्छ, जुन स्ट्रेसमा गएर यो कोल्याप्स हुन सुरु हुन्छ, त्यो स्ट्रेन्थलाई हामीले अल्टिमेट स्ट्रेन्थ भन्छौँ। अब त्यहाँसम्म यदि हामीले लोड पुर्याइदियो भने त यो अभियस हो, यो क्र्याक भइदिन्छ अथवा फेल भइदिन्छ। सो त्यस्तो स्टेजलाई हामीले के भनेका छौँ त अल्टिमेट स्ट्रेन्थ स्टेज भनेका छौँ। सो यही तीनटा थियो हाम्रो बिहेभियर, कसरी यसलाई डिभाइड गरेको छ अथवा यसको स्टेजहरू चाहिँ कसरी क्लासिफाई गरेका छन्। सो तीनटा स्टेजमा हामीले हेऱ्यौँ बिहेभियर अफ रेन्फोर्स्ड कन्क्रिट अन्डर बेन्डिङ। अब यहाँ हामीले त्यो सबैको कुरा चाहिँ यहाँ हेर्न सक्छौँ। यो मैले स्लाइड सेयरबाट उठाएको हो यो फोटो। Stage of reinforced concrete beam failure. Consider that a reinforced concrete beam as the one shown in figure 1 is subjected to an increasing load that will cause the beam to fail. Several stages of behavior can be clearly identified. अब यहाँ बिफोर क्रैकिङ स्टेज र अल्टिमेट एन्ड फेलियर स्टेज भनेर दिएको छ, जुन फिगर हामीले अघि भर्खरै हेरेका थियौँ। यो सबैलाई यहाँ समराइज गरेर हालिदिएको छ। सो क्र्याक हुनुभन्दा अगाडि चाहिँ यस्तो कन्डिसन छ, यहाँ कुनै पनि क्र्याक छैन र स्ट्रेन अनि स्ट्रेस दुईटै के छन् त लिनियर छन्। यहाँ क्र्याकिङ स्टेजमा चाहिँ तलबाट यहाँ हेरौँ, यो बटम पार्ट देखिरहेको छौँ यहाँ हामीले न्युट्रल एक्सिस भन्दा तल, यहाँ चाहिँ क्र्याक हुन थाल्यो। अब यो क्र्याक चाहिँ माथि सर्दै जान्छ, जसले गर्दा हाम्रो न्युट्रल एक्सिस पनि अपवर्ड ट्रान्सफर हुन थाल्यो है। त्यस पछाडि लास्ट छ हाम्रो अल्टिमेट एन्ड फेलियर स्टेज, जुन कि हामीले अल्टिमेट स्ट्रेन्थ स्टेज भनेर पढ्यौँ अथवा कोल्याप्स स्टेज भनेर पढ्यौँ। यसमा के भइदिन्छ भने कि त हाम्रो कन्क्रिट क्रस भइदिन्छ, कि त हाम्रो स्टिल अब बेन्ड हुन थाल्छ अथवा डिफ्लेक्ट हुन थाल्छ अथवा क्र्याक हुन थाल्छ। सो यो केसमा चाहिँ यो स्ट्रेन डिस्ट्रिब्युसन लिनियर नै हुन्छ, तर न्युट्रल एक्सिस भन्दा माथिको जुन स्ट्रेस डिस्ट्रिब्युसन छ त्यो चाहिँ नन लिनियर हुन्छ। प्याराबोलिक र रेक्ट्याङ्गुलर दुईटै कम्बाइन भएर चाहिँ बढेर हुन्छ। अब यहाँ ग्राफ पनि देखाएको छ है, यहाँदेखि यहाँसम्म जुन कि अनक्र्याक्डवाला थियो, यहाँबाट क्र्याकिङ सुरु भयो, त्यस पछाडि चाहिँ यिल्डिङ सुरु हुन्छ। यिल्डिङ भनेको कि त अब हाम्रो कन्क्रिट चाहिँ क्रस हुन थाल्छ, कि त हाम्रो रड यिल्ड हुन थाल्छ है। सो यहाँ हामीले हेर्न सक्छौँ, ग्राफ पनि दिएको छ हामीलाई। अब नेक्स्ट टपिक छ हाम्रो डिजाइन अफ अ रेन्फोर्स्ड कन्क्रिट सेक्सन। यो अब हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूसँग पनि सेयर गर्न नबिर्सिनुहोस्। अब भ्युज त यस्तै हो, धेरै अहिले हामी यो डेभलप भइसकेका छैनौँ यो एजुकेसनमा। अब त्यति धेरै विद्यार्थी पनि छैनन् होला जसले हेर्लान्। अब सबैलाई मन नपर्यो होला मेरो लेक्चर, तर यदि तपाईँलाई केही पनि राम्रो लाग्यो भने, तपाईँले केही पनि बुझ्नुभयो भने कृपया भिडियो लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ।